Sorry. हाई फ्यामिली, वेलकम ब्याक टु माई न्यू ब्लग। इट्स मी रेशम भुजेल। हाई, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो फाइनली म हिजो रुममा आएको थिएँ, अनि अहिले चाहिँ काममा हिँडेको। बिहान चाहिँ पानी परिरहेको थिएँ क्या, अनि त्यही भएर बिहान नगएको। त्यही पनि अहिले पनि नजानु पऱ्यो भन्दै थियो है सुभाष दाइले, फोन गरेर आइज भन्नु थाल्नु भयो क्या। अनि त्यही भएर म अहिले त्यतिखेर दिउँसो भए पनि हिँडेको, खानासाना खाइयो कि होइन, सब साथीहरू पनि काममा गइसक्यो, अनि म पनि हिँडेको। सो म त झरिसकेँ होइन, त्यही हो, गाह्रो छ काम गर्नुपर्छ है।
ए यो गाह्रो हुन्छ है, राइड चाहिँ लास्टै सेफ हान्नुपर्ने हुन्छ क्या। बाइकमा होस् कि साइकलमा होस् यार, यस्तो भिड हुन्छ, लाङ्गा ठोक्दै हुन्छ, नआएकोसम्म दुई दिनको जिन्दगी त उम्किन्छ त यार, फेरि पाइँदैन नि त। एकछिन आउँछ नबोलिकन भिडियो बनाऊ भने तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्दैन होइन, हेर्न मन लाग्दैन, बोलौँ भन्ने कि गरेर स्याहा स्या भइरहेको हुन्छ, बोल्ने अल्छी लाग्छ घरिहरू त। चुपा लागेर बोल्नु मन लाग्छ, चुपा लाग्यो भने फेरि तपाईँहरूले चुपा लागेर मेरो भिडियो बन्द गरिहाल्नुहुन्छ है।
किन त यसरी गर्नु भयो त्या काम लागेको र उस्तै पहिला मलाई भए चाहिँ निकिनलाई पुरै लोकेसन हेरेर आउनु पर्थ्यो अहिले चाहिँ जस थाहा पाउनु थालेछ है बाटो लोकेसन नहेरी आएको म दुईचोटि भइसक्यो यो ठाउँमा राम्रो राम्रो राम्रो